प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जोनी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम द ब्लेसेड लाइफ सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ यस कार्यक्रम प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 MHz सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल द ब्लेसेड लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ, हामी सिद्ध छौँ कलसीहरूको अध्ययन भाग 15 ख्रीष्टमा जीवित विश्वासीहरू हो कानुनी वादहरूदेखि सावधान। कलसी 2:16-23। दुई नम्बरमा, कुनै पनि मानिसलाई तपाईँलाई तपाईँको इनाम पाउनबाट बहकाउने मौका नदिनुहोस्। कलसी 2:20-23। यदि संसारका आधारभूत सिद्धान्तहरूप्रति ख्रीष्टसँग तिमीहरू मरेका छौ भने यस संसारका जस्ता भई किन तिमीहरू बाँचिरहन्छौ? नियमहरूको अघि किन झुक्छौ? नसमात, नचाख, नछौ, यी जम्मै कुराहरू व्यवहार गर्दा गर्दा नष्ट भएर जान्छन्। यी कुराहरू मानिसहरूका आदेशहरू र सिद्धान्तहरूमा आधारित छन्। उपासनालाई कष्टदायी बनाएर र आफैले हियाएर र शरीरलाई शास्ति दिएर तिनीहरूले बुद्धिको स्वागत पार्छन्। तर शरीरका अभिलाषालाई काबुमा ल्याउन यी कुराहरू कुनै मूल्यका हुँदैनन्। यस खण्डमा पावलले क्रिस्चियनहरूमा लागू नहुने नियमहरूका प्रकारहरूलाई यी संसारका आधारभूत सिद्धान्तहरू हुन् भनेर भनेका छन्। अधिकांश भागका लागि यी सिद्धान्तहरू बाहिरी धार्मिक अनुष्ठानहरू, नियमहरू, दिनचर्याहरू र चलनहरूसँग सम्बन्धित छन्। कलसीहरू मानिसका आज्ञाहरू र सिद्धान्तहरूमा फर्किएको पावल चाहँदैनन्। गलाती 4:9। तर अब त तिमीहरूले परमेश्वरले चिनेका छौ अथवा परमेश्वरबाट चिनिएका छौ, र पनि फेरि कसरी तिमीहरू ती निर्बल र सुरु सुरुका तुच्छ सिद्धान्तहरूतिर फर्कन्छौ र फेरि तिनका दास बन्न चाहन्छौ? हामीले अध्ययन गरेका अघिल्ला पदहरूमा पावलले अनुवाद र रहस्यवादको निन्दा गरेका थिए। अहिले तपस्याको निन्दा गरिरहेका छन्। एक तपस्वीले अधिक आध्यात्मिक बन्नको लागि कठोर आत्मत्याग र आत्मशोषणको अभ्यास गर्दछ। मध्ययुगको दौडान तपस्वी अभ्यासहरू लोकप्रिय थिए, जस्तै छालाको छेउमा कपालको सर्ट लगाउने, कडा ओछ्यानमा सुत्ने, आफैले कोर्रा लगाउने, धेरै दिनसम्म नबोल्ने, खाना वा निन्द्रा बिना बस्ने र शरीरलाई अस्वीकार गर्ने अन्य अभ्यासहरू। वैधानिकता र तपस्याको बीचमा एक निश्चित सम्बन्ध छ, किनकि सन्यासीले प्राय नियम र कानुनहरूको अधीनमा आफैलाई कठोर पार्दछ। जस्तै पद 21 नसमात, नचाक, नछौ, केही खाना वा अभ्यासहरू अपवित्र छन् र व्यवस्था गर्नुपर्छ। अन्य अभ्यासहरू पवित्र छन् र कहिले पनि व्यवस्था गर्नु हुँदैन। तपस्वीको सम्पूर्ण जीवन नियमहरूको प्रणालीमा बेरिरहेको छ। क्रिस्चियनहरूको हैसियतमा हामी यो स्वीकार गर्छौँ कि हाम्रो जीवनमा शारीरिक अनुशासन आवश्यक छ। हामी विश्वास गर्छौँ कि हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो, तर कहिलेकाहीँ हामीले हाम्रो शरीरको हेरचाह गर्दैनौँ। 1 कोरिन्थी 6:19। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ, र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। पावलले 1 कोरिन्थी 9:27 यसरी भनेका छन्, शारीरिक तालिम केहीसम्म लाभको हुन्छ। उनले आफ्नै शरीरलाई पनि अनुशासनमा राखेका थिए, यसर्थ हाम्रो शरीरलाई लगाम लगाउने पनि त्यहाँ समय र ठाउँ छ। 1 कोरिन्थी 9:27। तर म आफ्नो शरीरलाई कठोरता साथ सघाउँछु र यसलाई बसमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। तर यहाँ ठूलो भिन्नता छ। तपस्वीले आफ्नो शरीरको अनुशासनद्वारा आत्मालाई पवित्र पार्ने आशा राख्छन्, र यो विद्रोह हो कि पावलले आक्रमण गरे। जसरी दिन र आहारको कुनै पवित्र मूल्य हुँदैन, त्यसरी नै शारीरिक अनुशासन पनि हुँदैन। यस खण्डमा पावलले क्रिस्चियनहरूलाई शारीरिक धार्मिक तपस्याको विरुद्ध चेतावनी दिन धेरै तर्कहरू दिएका थिए। क नम्बरमा, क्रिस्चियनहरूको आत्मिक स्थान। तपस्याको सम्बन्ध संसारको मूल कुरासँग हुन्छ, राज्यको धनसँग होइन। पहिले पद 8 हामीले मूल शब्दहरू देख्यौँ र यसको अर्थ कुनै कुराको आधारभूत वा एबिसीहरू भन्ने बुझेका थियौँ। यस अवस्थामा संसारको मूलताले खाद्य पदार्थको बारेमा नियम र कानुनहरूले जनाउँदछ, तर मृत्यु गाँट्ने र पुनरुत्थानमा येशु ख्रीष्टसँगै हाम्रो एकताको कारणले विश्वासीहरू यी सबैमा मरेका छन्। हामी भौतिक रूपमा संसारमा भए तापनि आध्यात्मिक रूपमा संसारको होइनौँ।
हामी भौतिक रूपमा संसारमा भए तापनि आध्यात्मिक रूपमा संसारका होइनौ। यसले क्रिश्चियनहरू अधर्मी झन् भने सुझाव दिने होइन। पावलले हामीलाई विद्रोही हुन सल्लाह दिइरहेका थिएनन्, तर उनले हामीलाई आफूले आत्मिक नठान्नु भनी चेतावनी दिएका थिए, किनभने हामीले शरीरसँग सम्बन्धित केही नियम र कानुनहरू पालन गर्दछौँ। ख नम्बरमा तपस्वी नियमहरूको व्यर्थता। सुरुमा यी नियमहरू परमेश्वरबाट आएका होइनन्, तिनीहरू मानिसहरूका आविष्कारहरू थिए। परमेश्वरले हामीलाई सबै चिजहरू आनन्द लिनको लागि दिनुभयो। पहिलो तिमोथी 4:4-5। परमेश्वरले सृजनुभएका हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै थोक पनि इन्कार गरिनु पर्दैन, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ। तर झुटा शिक्षकहरूको आदेश र सिद्धान्तहरू परमेश्वरको प्रेरित वचनलाई बदल्न खोजिरहेका थिए। झुटा शिक्षकहरूले विश्वास गर्ने सिद्धान्तहरू थिए, आज्ञाहरू तिनीहरूको सिद्धान्तहरू लागू गर्न दिएका नियमहरू थिए। परमेश्वरले खानेकुराहरू प्रयोग गर्न दिनुभयो र पद 22 तिनीहरू प्रयोगको साथ नष्ट हुन्छन्। खाना पेटमा जान्छ, मुटुमा होइन भनी येशूले बताउनुभयो। जसले केही खानेकुराहरूलाई इन्कार गर्दछ किनभने तिनीहरूले उसलाई अशुद्ध पार्दछ, उसले येशू वा पावलले सिकाएको कुरा बुझ्दैन। रोमी 14:14। म जान्दछु र प्रभु येशूमा मलाई निश्चय छ कि कुनै कुरा पनि आफैमा अशुद्ध हुँदैन, तर जसले त्यो अशुद्ध ठान्छ त्यसको निम्ति त्यो अशुद्धै हुन्छ। हामीमध्ये धेरैले प्राचीन शिक्षाहरू, पूर्वीय रहस्यवादीहरू र हिन्दू वा मुस्लिम पक्रिरहेको आलोचना गर्न हतार गर्छौँ, तर हामी हाम्रा आफ्नै मण्डलीहरूमा यही त्रुटि देख्न असफल हुन्छौँ, जहाँ शारीरिक अनुशासन र स्वास्थ्य बीच सम्बन्धित सम्बन्धहरू छन्। त्यहाँ यस्तो अनुशासन र पवित्रता बीच कुनै सम्बन्ध छैन। कमजोर क्रिस्चियनलाई चोट पुर्याउनबाट बस्न हामीले जानी जानी केही खानेकुरा वा पियक पदार्थहरू त्याग्यो भने त्यो एउटा कुरो हो, तर हामीले यो भन्नु हुँदैन कि हाम्रो उपवास बसाइले हामीलाई त्यो खाना खानेर परमेश्वरले धन्यवाद दिने अर्को भाइभन्दा बढी आध्यात्मिक बनाउँदछ। ग नम्बरमा सन्यासको छल। तपस्या गर्ने मानिसहरूको आध्यात्मिकताको लागि प्रतिष्ठा छ, तर उत्पादन पद उन्नतिमा बाँच्दैन। अमेरिकामा शिक्षित मानिसहरू, गुरुहरू र अन्य पूर्वी आध्यात्मिक नेताहरूलाई हेर्न र सुन्नको लागि जम्मा गर्ने तरिका देखेर म छक्क परेको छु, जसको शिक्षाले मानव हृदयले परिवर्तन गर्न सक्दैन। यो आत्माले दिएको आराधना परमेश्वरको साँचो उपासना होइन, जुन आत्मा र सत्यमा हुनुपर्छ। तिनीहरूको नम्रता झुटो छ र तिनीहरूको कठोर अनुशासनले भित्री मानिसको लागि केही पनि हासिल गर्दैन। शरीरको शारीरिक भोगको लागि उपजभन्दा आत्मनियन्त्रण अभ्यास गर्नु पक्कै पनि राम्रो हो। हामीले यस्तो आत्मनियन्त्रण आवश्यक रूपमा आध्यात्मिक रूपमा उत्प्रेरित छ भनेर सोच्नु हुँदैन। धेरै गैर क्रिस्चियनहरू धर्मका तपस्वीहरूले उल्लेखनीय आत्मस्वयंको प्रमाण दिदछ। विश्वासीहरूको जीवनमा ख्रिस्टको शक्तिले शरीरको चाहनाले मात्र रोक्ने होइन, उसमा नयाँ इच्छाहरू राख्दछ। प्रकृतिले भोग निर्धारण गर्दछ। क्रिस्चियनभित्र ईश्वरको स्वभाव हुन्छ, यसको मतलब उसमा ईश्वरीय महत्त्वाकांक्षा र इच्छाहरू छन्। 2 पत्रुस 1:4। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाहरू आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावको सहभागी हौ। उसले आफ्नो भोग नियन्त्रण गर्न बाहिरको कानुन चाहिँदैन, किनकि उसको भित्री जीवन छ। तपस्वीको कठोर नियमहरू कामुक भोगलाई रोक्नको लागि कुनै मूल्य छैन। यस खण्डले कलसियरको 2 अध्याय बन्द गर्छ, जसमा खतरामा जोड दिइएको छ। पावलले येशू ख्रीष्टको प्रधानताको रक्षा गरेर उनले कानुनवाद, रहस्यवाद र तपस्याका झुटा सिद्धान्तहरूलाई खण्डन गरे। अब उनले लेखेका कुराहरूमा विश्वास गर्न र यी आध्यात्मिक सिद्धान्तहरू अभ्यास गर्न बाँकी छ। कानुनवादको जवाब हामी ख्रिस्टमा भएको आध्यात्मिक वास्तविकता हो। रहस्यवादको जवाब भनेको मण्डलीको प्रमुख ख्रिस्टसँगको आत्मिक मिलन हो। तपस्याको जवाब भनेको मृत्यु, दफन र पुनरुत्थानमा ख्रिस्टमा हाम्रो स्थिति हो। हामीले उपासना, वचन, प्रार्थना मार्फत ख्रिस्टसँग सङ्गतिको रूपमा यी सबैले दैनिक व्यवहारमा राख्छौँ। जब हामी बास गर्ने आत्मालाई अर्पण गर्छौँ, हामीले दैनिक जीवनको लागि आवश्यक पर्ने शक्ति प्राप्त गर्छौँ। यो अन्य विश्वासीसँगको हाम्रो सङ्गतिमा हो कि हामीले शरीरको वृद्धिमा आध्यात्मिक रूपमा योगदान गर्छौँ। मण्डली र शरीरका अन्य अङ्गहरूले हामीलाई योगदान दिँदछ। जीवन जिउने कस्तो अद्भुत तरिका! के ख्रिस्ट तपाईँको जीवनमा प्रमुख हुनुहुन्छ वा तपाईँ मानव निर्मित धार्मिक विकल्पमा निर्भर हुनुहुन्छ? यदि त्यसो हो भने विश्वासको प्रार्थना गर्नुहोस्। हे येशू, म तपाईँमा विश्वास गर्दछु। तपाईँ मेरा पापको लागि मर्नुभयो ताकि म पितासँग सम्बन्ध राख्न सकौँ
म तपाईँसँगै आध्यात्मिक एकतामा हुन चाहन्छु। मेरो हृदयमा आउनुहोस्। मलाई विश्वास छ कि तपाईँले ममा सधैँभरि तपाईँसँग रहनको लागि नयाँ व्यक्ति सिर्जना गर्नुभयो। धन्यवाद येशु, म यस समयदेखि तपाईँलाई पछ्याउनको लागि बाँचिरहेको छु। आमेन। बधाई छ यहाँहरूलाई, तपाईँ विश्वासी हुनुभएको छ। उहाँबाट सुन्न र परिवर्तन हुन आफ्नो हृदयले खोल्नुहोस्। तपाईँ अत्यन्तै शानदार यात्रा सुरु गर्दै हुनुहुन्छ अनि तपाईँ एक्लो हुनुहुन्न। हामीलाई पत्रचार गर्न नभुल्नुहोला, किनभने हामी तपाईँको वास्ता गर्दछौँ। साथै यदि यस कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह र सुझाव छन् भने यहाँहरूले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191 काठमाडौँ नेपाल। यसै गरी यहाँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त श्रोताबिन, आजको कार्यक्रमबाट भने बिदा लिने बेला भइसकेको छ। यो हप्ताभरि नै परमेश्वरले तपाईँ अनि तपाईँको परिवारलाई प्रशस्तै आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह, नमस्कार, शुभरात्री। मेरो दिल तिम्रो दिलको राजा येशूलाई महिमा आज अनि सदालाई। मेरो दिल तिम्रो दिलको राजा येशूलाई महिमा आज अनि सदालाई। हाम्रो आनन्द, हाम्रो शक्ति, हाम्रो आशा उनी। हाम्रो आनन्द, हाम्रो शक्ति, हाम्रो आशा उनी। क्रुस भन्दा ठुलो माया अरु कहाँ छ र, हामी जस्तो मान्छेलाई बचाउने परमेश्वर। क्रुस भन्दा ठुलो माया अरु कहाँ छ र, हामी जस्तो मान्छेलाई बचाउने परमेश्वर। कुनैमा सन्तुष्ट भई रमाउँछौ, नाच्दछौ प्रशंसामा कराउँदै। हाम्रो आनन्द, हाम्रो शक्ति, हाम्रो आशा उनी। हाम्रो आनन्द, हाम्रो शक्ति, हाम्रो आशा उनी। उनकै स्वरूपमा हामीलाई बनाउनु भएकै हो। सपना छ हामी भित्र हाम्रो परमेश्वरको। उनकै स्वरूपमा हामीलाई बनाउनु भएकै हो। सपना छ हामी भित्र हाम्रो परमेश्वरको। यसैले मिलेर सँगै हिँड्दै जाऊ यो यात्रामा, ख्रिस्टकै कदमा बढेर। हाम्रो आनन्द, हाम्रो शक्ति, हाम्रो आशा उनी। हाम्रो आनन्द, हाम्रो शक्ति, हाम्रो आशा उनी।